विश्वकप फुटबलमा केही राष्ट्र यस्ता छन् जो प्रतियोगिता अघि उपाधि जित्ने सधैँका दावेदार टोली हुन्। यहाँ उल्लेख गर्न खोजिएका पाँच राष्ट्रले एक आपसमा गरी 13 विश्वकप जितिसकेका छन्। ब्राजिल, जर्मनी, अर्जेन्टिना, स्पेन र फ्रान्स विश्वकपमा बलियो राष्ट्र मात्र होइनन्, सुपरस्टार खेलाडीहरूले भरिएका टोली समेत हुन्। रुसमा 2 सातापछि सुरु हुने विश्वकप फुटबलमा यी 5 राष्ट्रमध्ये एकले पुनः विश्वकपमा कब्जा जमाए त्यो आश्चर्य मानिने छैन। विश्वभर ठुलो फ्यान फलोइङ पनि यिनै राष्ट्रका छन्। युरोपका ठुला क्लबहरूमा पनि यिनै राष्ट्रका खेलाडीको आधिपत्य छ। नेपालमा पनि यी मुलुकका फ्यानहरू 10 लाखको संख्यामा छन्। वर्षभरि क्लब फुटबलमा यी टोलीका स्टार खेलाडीहरूको खेल हेरेर मोहित हुने फ्यानहरू अहिले विश्वकपमा राष्ट्रिय टोलीबाट यिनै खेलाडीको खेल हेर्न व्यग्र प्रतीक्षामा छन्। कस्तो छ त विश्वमा यी टोलीको इतिहास र पछिल्लो समयको प्रदर्शन, एकैछिन हेरौँ। ब्राजिल। विश्व फुटबलमा ब्राजिल सदाबहार राष्ट्र हो। फुटबलकै कारण ब्राजिल विश्वमा चर्चित छ। फुटबलमा सुनौलो इतिहास बोकेको ब्राजिल हरेक विश्वकप अघि उपाधि जित्न दावेदार मानिन्छ। एक आध विश्वकपलाई छाड्ने हो भने ब्राजिलको समग्र प्रदर्शन उत्कृष्ट रहने गरेको छ। विश्वकपका सबै 21 संस्करणमा ब्राजिलको सहभागिता रहेको छ, जुन आफैमा एउटा इतिहास पनि हो। ब्राजिलले सन् 1958, 1962, 1970, 1994 र 2002 गरी 5 विश्वकप जितेको छ। विश्वकप प्रतियोगितामा अहिलेसम्म खेलेका 104 खेल मध्ये ब्राजिलले 70 खेलमा जित निकालेको छ। विश्व फुटबललाई ब्राजिलले दर्जनौ सुपरस्टार खेलाडी दिएको छ। पेले, डुङ्गा, जिको, काफु, रोमारियो, रोनाल्डो, रिवाल्डो, रोबर्टो कार्लोस, रोनाल्डिन्हो सबै खेलाडीले विश्वकप चुमिसकेका छन्। ब्राजिलको पछिल्लो पुस्ताका स्टार खेलाडी हुन् नेमार। फुटबल पण्डितहरूका अनुसार यो वर्ष रुसमा ब्राजिल र उसको पछिल्लो फुटबल पुस्ताको परीक्षा हुँदैछ, जसमा नेमार सफल हुन्छन् कि हुँदैनन् त्यो हेर्न भने बाँकी छ। त्यसो त अघिल्ला विश्वकप घरेलु मैदानमा घरेलु दर्शकका अघि जर्मनीसँग 7-1 गोलले लज्जास्पद हार र पीडा भुलाउन पनि यसपटक ब्राजिलको टोलीलाई दबाव छ। ब्राजिल यसपटक समूह ईमा स्विजरल्यान्ड, कोस्टारिका र सर्बियासँग रहेको छ। जर्मनी। विश्वकप फुटबलमा सबैभन्दा सफल युरोपेली टोली हो जर्मनी। 4 विश्वकप जितेको जर्मनी विश्वकपको डिफेन्डिङ च्याम्पियन पनि हो। सन् 1954, 1974, 1990 र 2014 जर्मनीले विश्वकप जितेको हो। जर्मनीले विश्वकप पछिको अर्को प्रतिष्ठित फुटबल प्रतियोगिता युरोकप पनि 3 जितेको छ। त्यसो त जर्मनी 4 विश्वकप फुटबलको फाइनलमा हारेको राष्ट्र समेत हो। यर्गन क्लिन्समेन, लोथार म्याथ्युएस, ओलिभर कान, माइकल बालाक, बास्टियन सेभेस्टाइगर, मिरोस्लाव क्लोस जस्ता महान खेलाडी जर्मनीले विश्वकप फुटबललाई दिएको थियो। क्लोसले आफ्नो करियरमा 4 विश्वकप फुटबल खेल्दै सबैभन्दा धेरै गोल गर्ने खेलाडीको इतिहास बनाएका छन्। सबै विश्वकपमा सहभागी हुँदै क्लोसले 16 गोल गरेका थिए। उनले ब्राजिलका रोनाल्डोको 15 गोलको कृतिमान तोडेका हुन्। यसपटकको विश्वकपमा जर्मनी समूह एफमा मेक्सिको, स्विडेन र दक्षिण कोरियासँग रहेको छ। अर्जेन्टिना। विश्वकप फुटबलमा ब्राजिलपछि विश्वभर नै सर्वाधिक फ्यान फलोइङ भएको राष्ट्र हो अर्जेन्टिना।
ब्राजिल जस्तै विश्वमा फुटबलकै कारण अर्जेन्टिना बढी चर्चित छ। डिएगो म्याराडोनाको टोली अर्जेन्टिनाले विश्वकप फुटबलमा धेरै सुनौला इतिहास बनाएको छ। 21 संस्करण मध्ये अर्जेन्टिनाले विश्वकपको 17 संस्करणमा सहभागिता जनाएको छ। सन् 1980 दशकमा अर्जेन्टिनाले विश्व फुटबलमा आधिपत्य जमाएको थियो। महान खेलाडी म्याराडोनाको कप्तानीमा अर्जेन्टिनाले सन् 1986 विश्वकप जितेको थियो भने त्यसअघि 1978 पहिलो पटक विश्वकप फुटबल जितेको थियो। त्यस्तै विश्वकप बाहेक अर्जेन्टिना 14 कोपा अमेरिका फुटबल जित्ने राष्ट्र पनि हो। अर्जेन्टिनाले म्याराडोना, रोबर्टो आएला, ग्याब्रियल बाटिस्टुटा, हर्नान क्रेस्पो र पछिल्लो पुस्तामा आएर लियोनेल मेसी र सर्जियो अगुएरो जस्ता खेलाडी विश्व फुटबललाई दिएको छ। क्लब फुटबलमा सबै उपाधि जितिसकेका मेसीलाई विश्वकप फुटबल जितेर पेले र म्याराडोना जस्तै सर्वकालीन महान खेलाडी बन्न दबाव छ। यसपटकको विश्वकपमा पनि मेसीमाथि सम्पूर्ण विश्वको ध्यान केन्द्रित हुनेछ। यसपटक अर्जेन्टिना समूह डीमा आइसल्यान्ड, क्रोएसिया र नाइजेरियासँग रहेको छ। स्पेन 21 शताब्दीको सबैभन्दा सफल फुटबल टोली हो स्पेन। स्पेनले सन् 2008 युरोकप, सन् 2010 विश्वकप फुटबल र सन् 2012 युरोकप फुटबल जित्दै सम्पूर्ण विश्वलाई आश्चर्यमा पारेको थियो। विश्व फुटबलमा यसरी लगातार 3 उपाधि जित्ने राष्ट्र स्पेन मात्र हो। स्पेनको यो गोल्डन जेनेरेसनलाई एकपटक फेरि रुसमा राम्रो प्रदर्शन गर्नुपर्ने दबाव छ। स्पेनले विश्वकपका 21 मध्ये 10 संस्करणमा सहभागिता जनाएको छ। अल्फ्रेडो डी स्टेफानो, राउल, फर्नान्डो टोरेस, सर्जियो बुस्केस्ट, जावी, डेभिड भिया जस्ता खेलाडी स्पेनले विश्व फुटबललाई दिएको छ। यसपटक स्पेन समूह बीमा पोर्चुगल, मोरक्को र इरानसँग रहेको छ। फ्रान्स विश्वकपमा अर्को दावेदार राष्ट्र फ्रान्स पनि हो। सन् 1958 च्याम्पियन फ्रान्सले एक विश्वकपसँगै 2 युरोकपको उपाधि पनि जितेको छ। 20 शताब्दीको अन्त्यमा आएर फ्रान्सले विश्वलाई फुटबलका माध्यमबाट चकित बनाएको थियो। 1958 विश्वकप लगत्तै फ्रान्सले सन् 2000 युरोकपमा कब्जा जमाएको थियो। मिचेल प्लाटिनी अहिलेको राष्ट्रिय टोलीका प्रशिक्षक ट्रिजियर डेस्च्याम्प, जिनेदिन जिदान, थियरी अनेरी, प्याट्रिक भिएरा फ्रान्सले उत्पादन गरेका केही विश्व प्रसिद्ध खेलाडी हुन्। फ्रान्स यसपटक समूह सीमा अस्ट्रेलिया, पेरु र डेनमार्कसँग रहेको छ। 5 राष्ट्रबाहेक इङ्ल्यान्ड धेरै फ्यान फलोइङ भएको राष्ट्र हो। त्यसै गरी रोनाल्डोको देश पोर्चुगलले पनि संसारभरिबाट धेरै फ्यान कमाइसकेको छ। अन्यथा भएन भने माथि उल्लेखित नामहरूले नै विश्वकपमाथि कब्जा जमाउनेछन्।